स्वागत छ आदरणीय दर्शक वृन्दहरू यहाँलाई कार्यक्रम गमलाको अमलामा। यहाँलाई थाहा छ, यहाँले बुझ्नु भएको छ गमलाको अमला कस्तो हुन्छ। अमला पक्कै पनि अमिलो हुन्छ, त्यसको चुतौरा बनाएर खाए पनि हुन्छ, त्यसको तेल बनाएर कपालमा लगाए पनि हुन्छ र त्यसलाई आयुर्वेदिक औषधि मिसाएर खाए पनि हुन्छ। यति भन्दै यहाँलाई आज यस्तो व्यक्तिसँग यहाँ भेट गराउँदैछु जसले अहिलेको नेपाली कलाकारिता क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनेछ। उहाँ हुनुहुन्छ एलियन। यहाँले फेरि पक्कै अन्दाज लगाइसक्नु होला एलियन भन्ने बित्तिकै कुनै अर्को ग्रहबाट आएको मान्छे भनेर, तर त्यो पक्कै पनि होइन। यहाँ जनता जान्न चाहनुहुन्छ उहाँ को हुनुहुन्छ भनेर। उहाँ हुनुहुन्छ लीलाधर न्यौपाने। यहाँले भनिदिनुहोस् आज सम्पूर्ण नेपाली जनताले यहाँको विषयमा जान्न चाहनुहुन्छ, तपाईँले यो जुन किसिमले दाइ काटिरहनु भएको छ नि यसको राज के हो? अब गेस्ट आउने बेला भइसक्यो, ऋषि दाई आउने बेला भइसक्यो, कहाँ यहाँ बाहिर यदि आउनु भएको रहेछ भने पनि फेरि यहाँ मेरो नक्कल गरिरहेछन् भनेर उतैबाट फर्केर जानुभयो भने हेर्नु। उहाँ ऋषि दाईले टेलिभिजन खोल्नुभएको छ, हाम्रो यो प्रतिभा देख्नुभयो भने त भोलि टेलिभिजन जाइदिनु होला, हामी त गमलै गमलाउँछौँ। जे भए पनि यो लुगा राख्दा जागिर पाउनको लागि कहीँ नभए ऋषि दाईको अभिनय गर फाल्छ। त्यही भने यहाँ हामी यहाँ के अरे कलाकारिता छोडेर पत्रकारितातिर लाग्ने भइसक्यौँ, तिर गीता गर्दै ऋषिदाको प्रोग्राम यो अमलाको गमला थोडी हो। दाईहरूलाई लिएर यो माइक बाइक उता दाजु। हजुर आउनु भनेर हाम्रो यो दुईवटा पागल छ होस्टेलमा बार पुरा तयारीको साथ छ नि। नमस्ते। नमस्कार नभए त सकुशल कहाँ छ? बस अब कुरो सुरु गरौँ क्रिकेटरबाट, अनुरागबाट। अब फिल्ममा अनुराग भन्ने फिल्म बनाउनु भएको छ, एलिजाजीलाई अनु बनाउनु भयो, अनि आफू चाहिँ राग किन हुनु भएन त्यसमा? किन आफू उहाँको अपोजिट क्यारेक्टरमा किन आफू रहनु भएन भन्ने प्रश्न। वास्तविक राग म हुँ, हजुर चलचित्रको राग अर्को हो। चलचित्रमा अभिनय गर्नको लागि उपयुक्त छैन। म्युजिक भिडियोमा मात्रै सीमित होइन, म्युजिक भिडियोमा मैले राष्ट्रिय गीतमा धेरैले अनुरोध गरिसकेपछि अभिनय गरेको हुँ। अरू कुनै पनि विधामा गएर चलचित्रमा गएर अभिनय गर्ने मेरो रुचिको विषय होइन। दाजु तपाईँ त मल्टी ट्यालेन्टेड हुनुहुन्छ, जहाँ पनि ऋषि धमला ऋषि धमला। यो हिरो बन्नको लागि तपाईँ भन्नुहुन्छ हामीसँग त्यो के भन्छ खुबी छैन या मन पर्दैन किन? चाहन्छु म पत्रकारिताको क्षेत्रमा राम्रोसँग आफूलाई स्थापित गराउन चाहन्छु, नेपाली पत्रकारिताको क्षेत्रमा बसेर त्यहाँ भएका विकृति विसङ्गति अन्याय अत्याचार शोषण हरेक क्षेत्रमा छ नि हाम्रो समाजमा, त्यसलाई समाप्त पार्न चाहन्छु, लिमिटेन्ड पार्न चाहन्छु। नेपाल आज विकास र समृद्धिको युगमा प्रवेश गरेको छ, त्यसलाई एकदम उचाइमा पुर्याउन चाहन्छु। सगरमाथाको देश नेपाल, गौतम बुद्ध जन्मेको देश नेपाल, त्यसैले तपाईँलाई थाहा छ हामीले अब राम्रो काम गर्नुपर्छ, सकारात्मक सोच राख्नुपर्छ, देश निर्माण गर्नुपर्छ, चलचित्र हेर्न जानुपर्छ। अशोक बाह्र हामी मात्रै होइन, हामी त सम्पूर्ण हाम्रो गाउँ नै उठाएर लाग्नु भएको। अब कार्यक्रम एलिजाजीलाई एउटा प्रश्न, अब तपाईँको त पहिलेदेखिको रुचि नायिका बन्ने, अनि किन प्रड्युसरसँग निर्देशकसँग विवाह नगरेर
त्यो हराउनुभन्दा अगाडि चाहिँ सेटल भएर आफू पर्फेक्ट भएर आफ्नो एउटा प्लानिङ एउटा आफूलाई मेन्टेनिङ एउटा सबै गरेर अनि आएको थोरै बच्चा काम देखिरहन्छ अब यो कुरालाई अलिकति यहीँ राख्दै हामी एलिजापट्टि तिर्केट तिर्केट गरौँ अब तपाईँद्वारा अभिनीत चलचित्र अनुराग त्यसको एउटा कुनै गीत गाउन अलिकति रमाइलो पनि गरौँ कि अलिक असाध्य मिठो खाना बनाउनुहुन्छ हजुर कतिचोटि आफ्नो श्रीमतीलाई खाना बनाएर खुवाउनु भएको छ बनाउन आउँछ तर मैले समय म्यानेज गर्न सकेको छैन हामी जान्न चाहन्छौँ किन किनभने म बिहान 4:30 उठ्छु त्यसपछि बेलुका 12:30 काममा व्यस्त हुन्छु त्यसैले गर्दाखेरि मसँग सिप हुँदा हुँदै खाना बनाउन मेरो इच्छा हुँदा हुँदै पनि मैले बनाउन सकेको छु तर म प्रयत्न गर्छु आगामी दिनमा समय व्यवस्थापन गर्छु खसीको मासु सबै परिवारलाई होइन मेरो यो एउटा पपुलर कार्यक्रम हो जनता जान्न चाहन्छन् कार्यक्रम जनता जान्न चाहन्छन् किन चलचित्रमा अभिनय गर्नु के कारण अब त्यसमा तपाईँ आफै प्रड्युसर हुनुहुन्छ होइन तपाईँ भन्नुहोस् न हामीले ल तपाईँले स्पष्ट रूपमा नेपाली जनतालाई बताइदिनुहोस् तपाईँ नेपाली चलचित्र क्षेत्रमा किन प्रवेश गर्नु मेरो सानैदेखिको एम र मैले इन्ट्रेस्ट अब यही फिल्ममा आएर मलाई अभिनय गरेर यही कलाकारिता क्षेत्रमा आएर आफ्नो एउटा केही पहिचान बनाउन मन थियो अनि त्यही भएर मैले यो चलचित्रमा अभिनय गर्न पाएँ त्यसमा धेरै धेरै खुसी छु लुगाको बारेमा पनि एउटा प्रश्न दिइहाल्नु अब त दाजु त अब अरू हिरो हिरोइनलाई त छोटो लुगा लगाउँदै तपाईँलाई मनपर्ने ड्रेस कस्तो हो मेरो साडी हो होइन तर म ठाउँ अनुसारको लुगा लाउँछु होइन तपाईँ लाउँदाखेरि जुन कपडा लाउँदाखेरि आफूलाई सहज हुने कपडा लाउनु एकचोटि मलाई किरकिटो गर्न मन लाग्यो हाम्रो दाइले प्रश्न गर्नुभयो मलाई एन्सर दिनुभयो राम्रो अब हामी एउटा सेगमेन्टमा छौँ यो सेगमेन्टमा चाहिँ हामी यो मध्येबाट कुनै एउटा चिट झिक्नु हुनेछ र त्यसमा लेखिएको कुरा हामी यहाँ
अभिनय गर्छौँ त्यसको लागि तपाईँ दुईजनाले गर्नुपर्ने छ कसले झिक्नुहुन्छ एकजनाले ल दाइ दाइ बहुत राम्रो झिक्नुहुन्छ होला दाजुले हामीलाई दाजुप्रति यस्तो विश्वास छ पुरा हामी जान्न चाहन्छौँ के निकाल्नुहुन्छ अरे बहुत साइलेन्ट भएर पढ्नु भएको छ बहुत गम्भीर कुरा निकाल्नु भएको छ के गजबको प्रश्न गजबको प्रश्न भयो ठुलो सरले पढ्दैन नि दाइ किरकिटा गर्दै हो एलिजाजीलाई बिहान 5 बजे आउँछु भने ऋषिजीले साँझ 5 बजेसम्म पुर्याउनु भयो श्रीमती बिच भएको झगडा कुनै बहाना मिल्दैन के हो ल तेरो केटा दाइ अब उठेर एलिजाजी पनि उठ्नु उठेर जोस राम्रो बिहानदेखि खाना खानु भएको छैन भने पनि छ भने पनि जोस निकालेर तेरो केटा गर्नु पर्यो ल हात हाल्न चाहिँ पाइँदैन औँला यहाँसम्म पुऱ्याउन पनि पाइयो हात बुझाउन पनि पाइयो कता विश्वलाई यसो पुऱ्याउनसम्म पाइयो तर हातै हाल्न चाहिँ पाइएन ल एक्सन एलिजाजीबाटै सुरु हुन्छ होला डाइरेक्सन पहिला बिहान 5 बजे जाँदाखेरि भनेको थिएँ तपाईँको यो धमालाको हमला होइन बुझ्नुभयो तपाईँलाई समय दिनेछु अनुराग फिल्म किन हेर्ने नेपाली दर्शकले अनुराग भनेको म्युजिकल लभ स्टोरी हो अडियन्सलाई इन्टरटेनमेन्ट चाहिन्छ अनुराग फुल इन्टरटेनमेन्ट छ र अनुरागमा लभ रोमान्स र एउटा अडियन्सलाई हुन्छ नि जस एकछिन पनि बोरिङ फिल हुँदैन होइन त्यसमा अनुरागले हँसाउँछ एकछिनमा रुवाउँछ एकछिनमा सस्पेन्स ल्याउँछ होइन एउटा यङ टिनेज केटाकेटीको प्रेम र बिछोडको अनुराग सम्मिश्रण हो एउटा हामी जान चाहन्छौँ कथा हाम्रो किरण दार र सन्देला चौधरी हाम्रो जुन डाइरेक्टर हुनुहुन्छ उहाँहरूले लेख्नुभएको हो अनि हाम्रो डाइरेक्टर उहाँ हुनुहुन्छ नायक समुद्र पण्डितजी हुनुहुन्छ नायिका म भएँ र प्रेजेन्टर हाम्रो ऋषि धमालाजी हुनुहुन्छ अनि अनुराग अब एउटा नयाँ अनि सरोज खनाल हुनुहुन्छ रूपा राणा दिदी हुनुहुन्छ राजा राम दाई हुनुहुन्छ सबै क्षेत्र कलाकार सबै क्षेत्र एउटा हाम्रो सिनियर आर्टिस्टहरू हुनुहुन्छ होइन अब सिनियरदेखि जुनियरसम्म सिनियरदेखि जुनियरसम्म एउटा डेब्यु ना दुईजना एक्टर एक्ट्रेसले काम गरे पनि होइन हामीले सकेसम्म सक्दो प्रयास गरेका छौँ राम्रो काम गरेर देखाउनलाई होइन र अब त्यसमा हामीले भर्खरै ट्रेलर पनि रिलिज भएको छ ओएसआर डिजिटलमा अनुरागको र जति पनि अडियन्सहरूलाई अनुराग भनेर अब थाहा नहुनसक्छ नि त अनुराग मुभी होइन आउँदैछ भनेर हजुरहरूले अनुराग चाहिँ कस्तो बनेको छ यो चलचित्र एउटा तिनवटा गीत रिलिज भइसकेको छ एउटा लभ सङ र एउटा आइटम सङ र अर्को लिरिकल प्रताप दासले गाउनुभएको अनि कन्सर्ट सङ हो त्यो अनि त्यही भएर अनुराग एक्चुली रिसर्च गर्नुहोला हेर्नुहोला भर्खरै ट्रेलर रिलिज भएको छ अनुरागको र अनुराग अब जम्मा 2 दिन मात्रै बाँकी छ होइन अनि त्यही भएर हामी धेरै एक्साइटेड छौँ अनुराग कस्तो होला के होला भनेर अब धेरै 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 नयाँ नायक नायिका भए पनि हामी धेरै माया पाएका छौँ नयाँ भएर पनि होइन सबैजनाले साथ दिनुभएको छ मन पराइदिनु भएको छ र पक्कै पनि अनुरागले धेरैभन्दा धेरै दर्शकले मन पराइदिनुहुन्छ भन्ने पुरा विश्वास छ दाजु अनि एउटा लभ सङ त्यो फिल्मको एउटा साथी तिम्रो भन्छु म यस्तो साथी तिम्रो भन्छु म तिमी पुरो
हजुर एलिजा ढिलाई एक दिनमा त कति पटक मिस गर्नुहुन्छ तर कहिले भेट्नुहुन्न त्यो के कारण हामी जनता जान चाहन्छु समय म्यानेज गर्न सकेका छैन म पनि व्यस्त हुनुहुन्छु म पनि व्यस्त हुनुहुन्छु बिहानै बेलुकासम्म मैले पछिल्लोसम्म त एलिजा ढिलाई एउटा एकदम मायालु एउटा मायाको एउटा शब्द भन्नुपर्दा त के भन्न चाहनुहुन्छ एलिजा म तिमी बिना बाँच्न सक्दिनँ बापरे बाप तिम्रो मायाले मलाई यति त बाप एउटा म चाहिँ सम्झ मैले तिमीलाई प्रेम गरेँ प्रेम पछि विवाह गरेँ विवाह पछि तिमी नायिका बन्यौ हरेक दिन याद आइरहन्छ हरेक क्षण याद आइरहन्छ म तिमीलाई सम्झाउँछु मिस गरेँ यसको काउन्टर डायलग एलिजाजीबाट जाओस् न ऋषि दाइलाई सम्झेर एकचोटि किस गर्दिनुस् त हातमा के जान्छ किस गर्दा अब दाइ एउटा गेम छ यो एकछिन रमाइलो पनि गर्नु पर्यो भनेर यो चाहिँ ठ्याक्क यहाँ समालेर यो डल्लोलाई ठ्याक्क यसरी यहाँ छिराउनु पर्यो दसचोटिसम्ममा दसचोटिमा दुईचोटि छिर्नु पर्यो एक दुई तिन अब त नाच्दै भयो भाइ त अब उहाँको पनि भयो फेरि एलिजाजीको भयो दसचोटिमा ठ्याक्कै एक तिरकिटा दुई तिरकिटा झन्डै पस्यो तिरकिटा तिन तिरकिटा चार तिरकिटा तिरकिटा पाँच तिरकिटा छ सात आठ नौ दस अब उहाँले के गर्ने नाच्ने के गर्ने ल सिचुएसन कस्तो छ भने एकदमै एकदमै रिसाएर एकदमै आफ्नो रौद्र रूप देखाएर ऋषि दाइलाई गाली गरिदिनु पर्यो ल तपाईँले के भन्न खोज्नुभएको पहिले टाइम छैन जहिले बिजी बिजी बिमा पश्चात त एउटा एकछिन भयो टाइम हुँदैन तपाईँसँग तपाईँ हाँसेर जित्नुहुन्छ के बोल्नुहोस् न तपाईँ यति धेरै बोल्ने मान्छे अहिले मैले यति क्वेसन गर्दा ए एउटा एउटा उत्तर आएन तपाईँमा कति बुझ्ने मैले सधैँ मैले बुझेर हुन्छ अझै रिस हजुर तिरो केटा अझै अलिक बढाउनु पर्यो तिरो केटा लेभल बोल्नुहोस् न केही त मलाई राम्रो भन्ने दाजु हजुरले भाउजूले के भन्यो के अरे एलिजाले के भन्नु भने हजुरले आँखेरै टाढो हुँदो रहेछ जीवनशैली कसरी बित्दो रहेछ किन झगडा हुँदो रहेछ भने राम यहाँ तिरो केटा भयो आज एउटा कुरा भन्छु दाजु तपाईँलाई मान्यौ एउटा मनमा लागेको कुरा एक दिनको नेपालको प्राइम मिनिस्टर बनाएको त्यो टाइममा तपाईँ के गर्नुहुन्छ एक दिनको प्राइम मिनिस्टर नेपालमा बनेर केही गर्न सकिँदैन तपाईँले चाहनु गर्न सक्नुहुन्छ नि त्यसको लागि हामी कहाँ सिस्टम छैन जबसम्म सिस्टम अगाडि बढ्दैन एक दिनमा मान्छेले केही पनि गर्दैन हाम्रो देशमा 10 वर्ष 5 वर्ष 6 वर्ष 6 महिना 10 महिनामा त कुनै प्रधानमन्त्रीले राम्रो काम गर्न सकेन भने एक दिनमा एकजना मान्छेले राम्रो काम गर्न सक्छ तर शुभ सङ्केत बिहानले दिनको सङ्केत गर्छ हुने बिरुवा पछिल्लो बात भने जस्तै
राख्ने गरी एक दिनमा उसले समाजलाई देशलाई सुधार्ने एउटा संकल्प दिन सक्छ प्रतिबद्धता दिन सक्छ र त्यसमा व्यवहारमा उतार्नको लागि उसले एउटा पोलिसी निर्माण गर्छ अनि अब पुरै देशको प्रधानमन्त्री बनाए त के गर्नुहुन्छ यति धेरै नभन्नुस् हामीलाई छोटो भन्नुस् यो देशमा सबैभन्दा पहिला भ्रष्टाचार रोक्नु पर्छ बराबर अरू के गर्नुहुन्छ अरू धेरै चाहिँ सुशासन महिलाहरूको लागि के भन्न चाहनुहुन्छ बलात्कारीहरूलाई कडा कारवाही महिलाहरूलाई अधिकार बहुत राम्रो यसको लागि त हामी त एउटा पुरस्कार पनि सके ल दाइ अब क्रिकेटा गर्दै अन्तिम अन्तिममा यो कमेडी होस्टल कस्तो लाग्यो यो हाम्रो उपहार हो फिल्म अनुरागले यहाँहरू दुवैलाई एकदम हाम्रो कमेडी होस्टलको तर्फबाट एकदम धेरै शुभकामना एकदम राम्रो अभिनय गर्नुभएको छ उत्कृष्ट अभिनय गर्नुभएको छ तपाईँहरूलाई म सम्मान अभिनन्दन गर्न चाहन्छु आगामी दिनमा अनुरागमा हामी पनि सहयोग गर्छौँ भन्ने अपेक्षा साथ हामी छुटिन्छौँ हस् नमस्कार bundle of art, information and entertainment. NKTV.